जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले आगमन र अन्तको समयको विषयमा वचन लिएर आएको छु। मत्तीको पुस्तक 24 अध्यायको 3 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु र यस खण्डमा यस प्रकारले लेखिएको छ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँका आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् र तपाईको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस समयमा प्रभु येशूका चेलाहरूले प्रभु येशूलाई यो प्रश्न गर्नुभएको थियो र उहाँको दोस्रो आगमनको चिन्ह के हुनेछ, साथै अन्तको चिन्ह चाहिँ यानि अन्तको युगको चिन्ह चाहिँ के हुनेछ भनिकन यो प्रकारले प्रश्न गर्नुभएको थियो। र प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा नै यो स्पष्ट गर्नुभएको छ कि आउने समय यानि प्रभुको आगमन सम्बन्धी चाहिँ प्रभुले पनि स्वर्गबाट धरतीमा आउनुहुँदाखेरि त्यो सम्झना नलिआउनु भयो र प्रभुलाई पनि त्यो समय थाहा छैन, साथै स्वर्गदूतहरूलाई पनि त्यो समय थाहा छैन, सिर्फ पितालाई मात्र त्यो समय थाहा छ भनिकन उहाँले उत्तर दिनुभयो भने उहाँले अर्को उत्तर चाहिँ यो प्रकारले दिनुभयो कि यो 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 चिन्हहरू हुनेछ र यी कुराहरू धरतीमा भएको खण्डमा अब प्रभुको आगमन हुन गइरहेको छ र युगको अन्त हुन पनि गइरहेको छ भनिकन उहाँले यस प्रकारले उत्तर दिनुभएको थियो। र चिन्हहरू सम्बन्धी चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 24 अध्यायमा प्रभु येशूले भन्नुभयो, त्यहाँ ख्रिस्ट येशू म नै हुँ यानि मसिहा म नै हुँ, ख्रिस्ट म नै हुँ भन्दै धेरै मानिसहरू निक्लिनेछन् र झुटो शिक्षाहरू पनि उहाँको विषयमा निक्लिनेछ भनिकन प्रभु येशूले भन्नुभयो। नभन्दै त्यो प्रकारका कुराहरू अहिले हामीले धेरै वर्षदेखि सुनेर आइरहेका छौँ। म नै ख्रिस्ट हुँ यानि म नै परमेश्वर हुँ भनेर आउने मानिसहरू सम्बन्धी धेरैको विषयमा हामीले सुनेका छौँ, पढेका छौँ, समाचारमा पनि सुनेका छौँ। त्यस्तै गरेर जो झुटो शिक्षा सम्बन्धी पनि धेरै कुराहरू हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि अन्तको चिन्ह सम्बन्धी जो प्रभु येशूले भन्नुभयो, मसिहा म नै हुँ भन्दै आउने मानिसहरू हुनेछन् भन्ने कुराहरूको चिन्ह भइसकेको अवस्थाहरू छ र त्यसपछि लडाइँहरू हुनेछ यानि लडाइँको हल्लाहरू हुनेछ भनिकन पनि प्रभुले उहाँको आगमन र अन्तको युगको चिन्ह चाहिँ यो हुनेछ भनेर चाहिँ भन्नुभयो। हामीलाई थाहा छ संसारको विभिन्न देशहरूमा युद्धहरू भइरहेको छ। सिरियामा गृह युद्ध भएको करिब 8 वर्ष भयो, त्यहाँ 4 लाख मानिसहरू मरिसकेको अवस्थाहरू छ। त्यस्तै गरेर अफगानिस्तानमा युद्ध भइरहेको छ, मेक्सिकोमा, टर्कीमा, सोमालियामा, इराकमा लगायत अहिले भर्खरको समाचार तपाईँले सुनिराख्नु भएको हुन सक्दछ। भारत र चाइनाको बीचमा लडाइँ हुनको लागि लादकमा दुवै देशका सेनाहरू तैनात गरेर राखिएको छ र कुनै पनि समय त्यहाँ युद्ध भड्किन सक्दछ भनिकन हामीले समाचार सुनिरहेका छौँ र संसारमा युद्धको हल्लाहरू भइरहेको छ र संसारमा युद्धहरू पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू भइरहेको कुराहरू हामीले सुनिरहेका छौँ। र प्रभु येशूले भन्नुभयो उहाँको आगमन र संसारको युगको अन्तको चिन्ह चाहिँ युद्धहरू पनि हो भनेर चाहिँ भन्नुभएको छ र जातिहरूको विरुद्धमा जाति उठ्नेछन् भन्ने कुराहरू सम्बन्धी पनि संसारभरि नै एक जातिहरूले अर्को जातिलाई घृणा गरेर उनीहरू बीचमा पनि युद्धहरू चलिरहेको छ भनिकन हामीले समाचारमा सुनिरहेको अवस्थाहरू छ। त्यस्तै गरेर मत्तीको पुस्तक 24 अध्यायको 7 पदको ख खण्डमा त्यहाँ अनिकाल हुनेछ, त्यहाँ महामारी हुनेछ र त्यहाँ भूकम्प पनि जानेछ र यी कुराहरू पनि उहाँको आगमन र युगको अन्तको चिन्ह हुनेछ भनिकन प्रभु येशूले भन्नुभयो। यो खण्ड चाहिँ मत्तीको पुस्तक 24 को 7 पदको ख खण्डमा लेखिएको छ र हाम्रो नेपाली बाइबलमा महामारी भन्ने कुरालाई चाहिँ मिस गरिएको छ, छुटाइएको छ र भविष्यमा अनुवाद गर्नु हुँदाखेरि बाइबल सोसाइटीले यो कुराहरू सुधार गर्नुहुनेछ र यस खण्डलाई चाहिँ म नेपालीमा पनि पढिदिनेछु र अङ्ग्रेजी बाइबलको किङ जेम्स भर्सनबाट पनि म पढिदिनेछु। र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् भनेर नेपाली अनुवादमा चाहिँ यति मात्रै लेखिएको छ, अनिकाल र भूकम्पलाई मात्र उल्लेख गरिएको छ। तर अङ्ग्रेजी बाइबलको जो किङ जेम्स भर्सनको यो खण्डमा चाहिँ यस प्रकारले लेखिएको छ, म यो खण्डबाट पढिदिनेछु। एन्ड देयर shall
be famines and pestilences and earthquakes in diverse places. भनेर चाहिँ यहाँ तीनवटा कुराहरू भनिएको छ, अनिकाल, महामारी र भूकम्प। र नेपाली बाइबलमा चाहिँ भूकम्प चाहिँ छुटेको अवस्थाहरू छ र तपाईँले पढ्नु हुँदाखेरि त्यहाँ एक शब्द त्यो चाहिँ पाउनुहुने छैन, तर ओरिजिनल बाइबलमा चाहिँ त्यहाँ महामारी पनि लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूको आगमन र अन्तको चिन्हमा चाहिँ संसारमा अनिकाल हुँदै गरेको अवस्था, संसारमा महामारी चलेको अवस्था र संसारमा भूकम्पहरू गएको अवस्थाले पनि उहाँको आगमन नजिक छ, यानि संसारको अन्त नजिक छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको थियो। र अनिकालको विषय लिएर कुरा गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, संयुक्त राष्ट्र सङ्घको डाटा अनुसार हरेक दिन खाना खानु नपाएर मर्नेको सङ्ख्या यानि भुकमरीले मर्नेको सङ्ख्या 25,000 छ र यो 25,000मा 10,000 चाहिँ बालक बालिकाहरू पर्दछन्। आज संसारको जनसङ्ख्या 7,79,00,00,000 मानिसहरू संसारमा यानि धरतीमा बसोबास गर्नुहुन्छ र परमेश्वरले जो अन्नपातहरू फलाइदिइराख्नु भएको छ, संयुक्त राष्ट्र सङ्घको कृषि विभाग अनुसार 10 अरब मानिसहरूलाई खाना पिउन सबै पुग्ने गरेर चाहिँ परमेश्वरले अन्नपातहरू चाहिँ यति फलाइदिइराख्नु भएको छ। तर वर्तमान अवस्थामा 25,000 मानिसहरू हरेक दिन उनीहरू खाना नपाएर भोकमरीको कारणले गर्दाखेरि मरिरहेका छन् र संसारमा भोकमरी चलिरहेको छ। यो पनि प्रभुको दोस्रो आगमन र युगको अन्तको चिन्ह हो। खासमा 10 अरब मानिसले खाना लाउन पुग्ने अन्नहरू परमेश्वरले उब्जाइराख्नु भएको छ र बाँकी अन्न कहाँ गयो त भन्ने कुराहरूको उत्तर चाहिँ मानिसको लोभले बाँकी अन्नहरू खाइरहेको छ। त्यसले गर्दाखेरि 25,000 मानिसहरू भोकले गर्दाखेरि आज मरिराख्नु पर्ने अवस्थाहरू छ। र दोस्रो चिन्ह छ महामारी। यसको विषयमा मैले तपाईँहरूलाई धेरै भन्नु पर्दैन। यो 2019 सालको डिसेम्बरबाट जो चाइनाको वुहान सहरमा चाहिँ जुन प्रकारले महामारी फैलियो, कोरोना महामारी भनेर, यसको नाम संसारभरि नै कोभिड-19 भनेर चाहिँ दिएको छ र यो महामारीबाट मर्नेको सङ्ख्या अहिले धरतीमा 9,35,000 पुगिसकेको अवस्था छ र महामारी पनि प्रभुको आगमनको चिन्ह र संसारको अन्तको चिन्ह हो भनेर प्रभु येशूले भनेर जानुभएको छ। र तेस्रो कुरा चाहिँ भुइँचालो हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र भुइँचालोविदहरूले भनिराख्नु भएको छ कि हरेक दिन नै संसारमा कहीँ न कहीँ भुइँचालो गइरहेको हुँदछ। र 5 वर्ष अगाडि काठमाडौँमा भुइँचालो आयो। यो भुइँचालो आएको दिन त म चर्चमा वचन बाँडिरहेको थिएँ र जमिन नै हल्लियो, संसारै पल्टिएला जस्तो अवस्था भयो र पनि प्रभुलाई हामी धन्यवाद भन्दछौँ। र धेरै मानिसहरूलाई चाहिँ हताहत हुनको लागि उहाँले दिन भएन र त्यो महाभूकम्प गएको 5 वर्ष भयो र आज मैले रेकर्ड गर्दै गरेको बिहान 5:20 पनि एउटा ठुलो भूकम्पको नै झोका हामीले महसुस गरेका थियौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, भूकम्प संसारमा गइरहेको अवस्थाहरू छ र भूकम्प जानु पनि प्रभु येशूको दोस्रो आगमनको चिन्ह हो, साथै संसारको अन्त हुने कुराहरूको चिन्ह हो भनिकन प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा भन्नुभएको छ। र यही अध्यायमा उहाँलाई विश्वास गर्नेहरूलाई सतावट हुनेछ। यो पनि उहाँको आगमनको चिन्ह यानि संसारको अन्तको चिन्ह हो भनेर चाहिँ भन्नुभएको छ र हामीले त्यो सतावटहरू महसुस गरिरहेका छौँ, नेपालमै पनि र विश्वका विभिन्न देशहरूमा पनि। प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूलाई त्यस प्रकारको सतावटहरू भइरहेको हामीले अनुभव गरिरहेका छौँ र अन्तको समयमा पापको वृद्धि हुन्छ भनेर पनि प्रभु येशूले यो खण्डमा भन्नुभयो। र पापको वृद्धि सम्बन्धी हामीले देखिरहेका छौँ, बाउले आफ्ना पुरा परिवारकै सदस्यहरूलाई मारेको, यानि आमाले पुरा परिवारका सदस्यहरूलाई मार्न भएको, यानि छोराले बाउ मार्न भएको, यानि श्रीमानले श्रीमती मार्न भएको, श्रीमतीले श्रीमान मार्न भएको, साथी मित्रले साथी मित्र मार्न भएको, गर्लफ्रेन्डले बोयफ्रेन्ड मार्न भएको, बोयफ्रेन्डले गर्लफ्रेन्ड मारेको, यो प्रकारको घटनाहरू देशमा लगायत विश्वव्यापी रूपमा हामीले सुनेर गइरहेका छौँ र पापको वृद्धि भएर गइरहेको हामीले देखिरहेका छौँ। र यो घटना यानि यो चिन्ह पनि प्रभुको आगमनको चिन्ह यानि संसारको अन्त अब चाँडै हुँदैछ भन्ने कुराको चिन्ह हो भनिकन प्रभुले बताउनु भयो। र उहाँले यही खण्डमा भन्नुभयो, प्रेम सेलाएर जानेछ, मानिसको बिचमा घृणाहरू हुनेछ भनेर।
र यो प्रकारको कुराहरू हामीले देखिरहेका छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। पहाडमा बस्ने मानिसको तराईमा बस्ने प्रति घृणा छ, तराईमा बस्नेको पहाडमा बस्ने प्रति घृणा छ, एक जातिको अर्को जातिप्रति घृणा छ, सेतो रङका मानिसहरूले कालो रङका मानिसहरूलाई घृणा गरिरहेको अवस्था छ र कालो रङका मानिसहरूले सेतो रङका मानिसहरूलाई घृणा गरिरहेको अवस्था छ, पहेँलो रङका मानिसहरूले अर्को रङका मानिसहरूलाई घृणा गरिरहेको अवस्था छ र यो प्रकारले प्रेम सेलाएर गइरहेको अवस्था हामी देख्दछौँ। र प्रभुले भन्नुभयो यो पनि उहाँको आगमन र संसारको अन्तको चिन्ह हो भनेर। साथै प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा सुसमाचार जताततै प्रचार गरिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अहिले मिडिया इन्टरनेटको जमाना छ, सुसमाचार प्राय जताततै एक प्रकारले पुगेको अवस्था छ। प्रभु येशूमा मुक्ति छ, प्रभु येशूको रगतमा पाप क्षमा छ भनेर यो जताततै यो सुसमाचार पुगेको अवस्थाहरू छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अन्तमा उहाँले यो भन्नुभयो जब विश्वास नगरेका मानिसहरू पवित्र स्थानमा उभिएर परमेश्वरको वचन बाँडिरहेको अवस्थाहरू हुँदछ, यो अवस्थामा चाहिँ अब उहाँको आगमन र संसारको अन्त चाहिँ एकदमै नजिक छ, तयार भइहाल भनिकन उहाँले त्यस खण्डमा भन्नुभएको छ। र यही प्रकारको अवस्थाहरू हामी संसारभरिको अवस्थाहरूलाई विचार गर्दाखेरि काहीँ न काहीँ ती प्रकारको कुराहरू भएको कुराहरू हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले हामीलाई पूर्व चेतावनी दिनुभएको छ, हामी तयार हुन पर्दछ। र तयार हुने क्रममा यदि तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ र पनि तपाईँले पाप गरेर जिराख्नु भएको अवस्था छ भने तपाईँले प्रभुको अगाडि पश्चाताप गर्नुहोस्, पाप गर्न छोड्नुहोस् र प्रभुसँग तपाईँले सम्बन्ध मिलाउनुहोस् र त्यसपछि तपाईँले बाइबल अध्ययन गर्न सुरु गर्नुहोस्, साथै तपाईँले प्रार्थनामा जीवन जिउन सुरु पनि गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर सङ्गतिमा प्रभुसँगै हिँड्ने तपाईँले बानी बसाल्नुहोस्, कारण प्रभुको आगमनको समय हामी नजिक देख्दछौँ, यानि युगको अन्तको समय हामीले नजिक देखिरहेको अवस्थाहरू छ। र कति बाइबल वेत्ताहरूको सोचमा चाहिँ प्रभुको आगमन यो महासङ्कष्ट भन्दा अगाडि हुन्छ भन्ने त्यो विश्वास छ र कति बाइबल वेत्ताहरूको विश्वास चाहिँ महासङ्कष्ट पछि चाहिँ प्रभुको आगमन हुन्छ भनेर चाहिँ उहाँहरूको त्यो विश्वास छ। र प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा उहाँको आगमन चाहिँ अकस्मात बिजुली चम्के जस्तो हुनेछ र बादलमा उहाँ स्वर्गदूतसँग देखा पर्नुहुनेछ र स्वर्गदूतले उहाँका चुनिएकाहरू सबैलाई चाहिँ जम्मा गरेर उहाँ भएकोमा लानेछन्। यानि यस कुरालाई चाहिँ हामीले सजिलो गरी बुझ्नको लागि जब एउटा ठुलो चुम्बकमा फलामको जो कणिकाहरू गएर झ्याप्पै जम्मा हुन्छन् भने जस्तै गरेर हामी अकस्मात उहाँमा चुनिएकाहरू चाहिँ बादलमा उहाँलाई हामीले त्यसरी भेट्नेछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यी सबै चिन्हहरूबाट हामीले अड्कल काट्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको आगमन एकदमै नजिक छ र युगको अन्त अब चाँडै नै हुनको लागि गइरहेको अवस्था छ। त्यसर्थ अब तपाईँ प्रभुलाई भेट्नको लागि तयार हुनुहोस्। संसारको जो मजमस्ती आदि इत्यादि कुराहरूमा मन नलगाउनु भएर अब प्रभुलाई म त्यो बुद्धिमानी 5 कन्या जस्तो नै पर्खेर बस्दछु र उहाँको आगमन जुन समयमा हुँदछ म उहाँलाई तुरुन्तै भेटिहाल्दछु। उहाँको आगमन चाहे महासङ्कष्टको अघि होस्, उहाँको आगमन चाहे महासङ्कष्टको पछि होस्, तर म भने चाहिँ प्रभुलाई भेट्नको लागि अब तयार रहन्छु भनिकन प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा तपाईँ र मलाई यो प्रकारको सावधानीको वचनहरू दिएर उहाँ गइसक्नु भएको छ। र संसारमा जे जति घटनाहरू घटेका छन् प्रिय दाजुभाइ दिदीबहिनीहरू, ती सबै घटनाहरूबाट अब हामीलाई यही कुराहरू बताइरहेको अवस्था छ। प्रभु चाहिँ अब ढोकाइमा हुनुहुन्छ, यानि प्रभु चाहिँ अब बादलमा अब देखा पर्नै लाग्नु भएको अवस्था छ, यानि संसारको अन्त हुनको लागि गइरहेको अवस्था छ। र यो प्रकारको अवस्थामा हामीले चिन्ता लिनुपर्ने, हामीले सुर्ता लिनुपर्ने अवस्था छैन भनिकन प्रभुले स्पष्ट भन्नुभएको छ। किनकि प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब प्रभुले हामीलाई दोस्रो पल्ट लिन आउनुहुन्छ र हामीले उहाँलाई बादलमा भेट्छौँ, यो चाहिँ अब सबै कुराहरूबाट हामीले छुटकारा पाएको, अब खुसीको दिन आएको, हामी प्रभु येशूसँग स्वर्गमा त्यो आनन्दमा त्यो उहाँको वैभवमा हामीले बस्ने दिन आएको भन्ने कुराहरूलाई बाइबलले बुझाउँदछ। र प्रभुको आगमन एकदमै नजिक छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, र संसारको अन्त हुनको लागि गइरहेको छ
भनिकन बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ र तपाईँ प्रभुलाई भेट्नको लागि अब तयार तुर हुँदै जानुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।